दुर्गा प्रसाईजी माडवारी बन्न खोजेर असफल भएको कुरा हामीलाई भन्दा बढी उहाँलाई थाहा छ। दुर्गा प्रसाईजीको मलाई 3 पुस्ते जन्मकुण्डली थाहा होला, उहाँलाई 50 पुस्ते जन्मकुण्डली थाहा होला। उहाँ कति हाँसिरहनु भयो होला। पृथ्वीनारायण शाहले मेरा जिजुबाजेलाई चिठी लेखेर सहयोगको याचना गरेका थिए भन्दा पूर्व राजालाई कति काउकुती लगाएर हाँस्नुभयो होला। उहाँको जिजुबाजेको उमेर हदै भए अहिले बाँचेको भए 120-30 वर्षको हुनुहुन्थ्यो होला। कसरी चिठी लेख्नुहुन्छ? स्वर्गबाट चिठी लेख्नुभयो दुर्गा प्रसाईजी। बेतुक्का कुरा नगरौँ न, जग नहसौँ। सबै मान्छे मूर्ख र बेवकुफ छैनन्। सयौँ थुङ्गा फुलका हामी, ल राष्ट्रिय गाना त बजाउन पाइयो, झन्डा फहराउन पाइयो, तर यो देशको राजा शासकै मै हुँ भन्ने इम्प्रेसन दिने दुर्गा प्रसाईजीले अहिले सोसाइटीलाई जुन ढङ्गले हुन त मनोरञ्जन पनि दिनुभएको छ। भेलुबाजे बेला बेलामा हराउनुहुन्छ, उहाँको अनुपस्थितिमा धेरै भेलुबाजे, राजनीतिक भेलुबाजे जन्मिन्छन्। अहिले जो छन् भेलुबाजेको भूमिकामा, अब अर्का छन्। अहिले संविधान सभा नै छैन, म सभासद हुँ भन्छन्। करोड भन्न नजानेर करोड भन्छन्, फेरि आफूलाई MBBS डाक्टर भन्छन्। सुकुम्बासी हिजोका 20-25 वर्ष अगाडिको रिक्सा चालक सुकुम्बासी हुँ भन्ने भावुक नक्कली भावुकताको नाटक गरेर हो कि ग्लासरिन लगाएर हो, आँसु पनि बर्फरी खसालेको देखाएको थिएँ। 20-25 वर्षको अवधिमा 25-30 अर्ब रुपियाँ सम्पत्तिको मालिक भएको र त्यसको स्रोत पुष्टि गर्न नसकेको र आफ्नो सर्टिफिकेटको विश्वसनीयता बताउन नसकेको मान्छे भिडियो आफै बोल्छ। 5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ दिन्छ, महेश बस्नेतले सुन्दा हुन्छ। 100 वटा त घर छ मसँग नेपालमा। अब सुन्नुहोस्, हो किसानका सन्तानले दुध नबेचेर के रक्सी बेच्छन् त? अनि उहाँले भैँसी चाहिँ के बेच्न पाल्नुभयो त भने के? यसको जवाफ त्यही प्रश्नभित्र छ। उहाँले 3टा कुरा भन्नुभयो। एउटा के भन्नुभयो? मसँग 5000 करोड सम्पत्ति छ महेश बस्नेतजी, कान खोलेर सुन्नुहोस् भन्ने टाइपले कुरा गर्नुभयो। र 100 वटा घर छ भन्नुभयो। अब ठाउँ ठाउँमा यसो बुकुरो खडा गराएला यो मेरो घर हो भनिदिनु हो नि त, बेग्लै कुरा हो। होइन भने उहाँले दाबी गरेको महल स्तरको घर 100 वटा कहाँ छ? यदि छ भने त यो त गम्भीर कुरा हो। साँच्चै उहाँले दाबी गरे जस्तै 5,000 करोड सम्पत्ति छ भने त्यो त 50 अर्ब सम्पत्ति हो। अनि उहाँलाई ब्याङ्कको 500 करोडको ऋणले आछु किन पाइरहेछ? यत्रो अपमान र बदनामी किन खप्नु पर्यो? 5,000 करोड सम्पत्ति भएको मान्छेले त युँ गएर ब्याङ्कको लोन चुक्ता गर्न सक्नुपर्ने हो। अब त्यो पनि छैन। एकजना विशिष्ट व्यक्तिले मलाई के भन्नु भने, अख्तियारको सदस्यबाट रिटायर भएको, यदि उहाँको विषयमा सम्पत्ति शुद्धिकरण वा अख्तियारमा कुनै उजुरी पर्यो भने अनुसन्धान गर्न बाध्य हुनुपर्छ। किनभने उहाँले आफैले स्वयं घोषणा गर्नुभएको छ 5000 करोडको सम्पत्ति छ, 100 वटा घर छ भन्ने बित्तिकै त देखाउनु पर्यो नि। उहाँले यहाँ छ त्यहाँ छ भन्नु पर्यो नि त। उहाँले भन्न कसलाई बाँकी राख्नुभयो? पूर्व राजालाई गाली गरेको मसँग भिडियो छ उहाँको, अरू कुरा छोडिदिनुहोस् न। कहाँ छ त्यो भिडियो? छ। चुनाव ताका यो राजावादीहरू भने प्रेत भइसके, यिनीहरूको केही अस्तित्व छैन भनेर उहाँले महाधिवेशन अगाडि छ त भिडियो। सम्भवतः म खोजेर तपाईँलाई दिन सक्छु। फोटोमा देखिन्छ है? फोटोमा देखिन्छ। यो मेसिन 28 करोडको मेसिन हो। 28 करोड अब यही एउटा मेसिनलाई अर्काको देशमा जान टिकट फ्री गरिदिन्छ पेट सिटी गर्नलाई। मार्सीको चर्चा हो, मार्सी बियरै बनाइदिनु भयो उहाँले, तर त्यो चल्न सकेन। किनभने उहाँमा व्यापारिक चरित्र छैन, अन्तर्मुखी व्यक्तित्व, चाणक्य नीति उहाँमा छैन। नागरिकता नभएको केटीले म नासा गरेर आएँ भन्दा त पत्याइन्छ नेपाली। अब दुर्गा प्रसाद जतिको अब 8 करोडको गाडी चढ्ने होइन, तपाईँको मर्सिडिजको लेटेस्ट यो सब त्यो गाडीको दाम पनि निकै बढाइएको रहेछ है। अलि बढाइ चढाइ उहाँको जे कुराको पनि बढाइ चढाइ हुन्छ। गाडी चाहिँ 1.5 करोडको 2 करोडसम्मको होला। दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। युवराज सर तपाईँलाई धेरै धेरै धन्यवाद र दसैँको अहिले चाहिँ फुल शुभकामना दिँदै आउँदै गरेको तिहारको पनि पेशकी शुभकामना। आज त निधारमा रातो टिका लगाएर आउनु भएछ, अन्त्य भइसक्यो दसैँ। अरूको त तपाईँ त आज रातो टिकामा सजिनु भएको छ नि। रातो टिका निधारमा टलक्कै टल्कियो। किन टल्कियो? मान्छेहरू अहिले तथ्य बुझ्दैनन् सर। मान्छेलाई यत्रो शोक परेको छ, आफन्तको निधन भएको छ, जुठो परेको बेला तपाईँ क्रिस्चियन हो कि क्या हो, निधारमा टिको देख्दिनँ भनेर हचुवाको तालमा वचन बाँड प्रहार गर्ने धेरै छन्। हामी पुस्तौँदेखिको वैदिक सनातनी, हामी दायाँ बायाँ कहीँ जाँदै जाँदैनौँ। 33 कोटी देवतालाई मान्ने,
पितृलाई मान्ने, कुललाई मान्ने, वंशलाई मान्ने, देशलाई माया गर्ने मान्छे कहिल्यै बेधर्मी अथवा संस्कार परम्परा विपरीत हुन सक्दैन। र मैले उहाँहरूलाई ठाडो जवाफ अहिले पहिला त सुन्थेँ, एक कानले सुन्थेँ, अर्को कानले उडाइदिन्थेँ। त्यसो भन्नेलाई के भन्ने गरेको छु भने तपाईँ कस्तो हिन्दू हो जसले जुठो पर्दा पनि टिको लाउँछ हो भन्छु के म। त्यसकारण पहिलो त तपाईँलाई शोक पऱ्यो कि के भयो यसपालि किन टिका रोकियो, पहिला यसरी सोध्थेँ नि है युवराज सर। अहिले त हेर्नु त समाजमा उटपट्याङ कुरा, यही दुर्गा सुवेदी मार्काका के अरे दुर्गा प्रसाई मार्काका मान्छेहरूले मार्केट पिटे के। धर्मको नाम लिए पछाडि सजिलो भयो नि त राजनीति गर्नु। अनि अर्को एउटा खुसीको कुरा तपाईँलाई सेयर गरौँ। मैले अस्ति पिएनपी मिडिया अन्तर्गत बोलेको एउटा लामो भिडियोमा इजरायल प्यालेस्टाइन हमासको विषयमा इन्टरनेसनल पोलिटिक्स, फरेन पोलिसी र ग्लोबल डिप्लोमेसी अन्तर्गत धेरै कुराहरू भनेको थिएँ र त्यो भिडियो 10 मिनट मैले काटेर अलिअलि सम्पादन पनि गरेको छु युवराज सर। तपाईँलाई पनि मैले एक्नोलेज गरेको छु, धन्यवाद दिएको छु। त्यो भिडियोलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धको एउटा कोर्सको रेफरेन्स अन्तर्गत मास्टर्स तहको स्टुडेन्टहरूले त्यो हेर्दा राम्रो हुने भनेर एक प्रकारले मलाई सम्मानित गर्यो। म र व्यक्तिगत रूपमा मैले आफ्नो सम्मानलाई लुकाउन चाहिनँ र त्यसको प्रमुख श्रेय तपाईँलाई जान्छ जसले अमूल्य प्रश्न गरेर मलाई त्यो उत्तर दिने मौका दिनुभयो। सुन्नुहोस् न, आज म के कुरा गर्न चाहेँ भने नि, एक हिसाबले हामी देश दौडामा गयौँ होइन, कर्णाली पुलसम्म पुग्यो, धेरै कुराहरू देखियो, आन्तरिक पर्यटन निकै बढेको छ। आज मात्रै समाचार के आयो भने मुस्ताङमा तपाईँ यदि जाँदै हुनुहुन्छ, भ्रमण गर्दै हुनुहुन्छ भने कृपया होटल बुक गरेर मात्रै जानु होला, त्यो होटल खचाखच छ भनिन्छ। पोखरामा त्यस्तै गरी होटलहरू खचाखच छन्। म बर्दिया पुगेँ, बर्दियामा पनि अब भोलिदेखि त यहाँ थेगी नसक्नु भिड हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। यो दसैँ तिहारमा जुन बिचमा जुन बिदा हुन्छ त्यो बिदालाई सदुपयोग गराउनको लागि पनि आन्तरिक पर्यटकहरू एक ठाउँबाट अर्को ठाउँमा जाने चहलपहल बढेको छ। तर भाषा यहाँ के सिर्जना गरिएको छ भने मन्दी छ भनिन्छ। ब्यानर न्युजहरू निस्किन्छन्, काठमाडौँ छोडेर अब कहिल्यै काठमाडौँ नफर्किने गरी मान्छेहरू घरबेटलाई चिठी लेख्न थाले गए भनिन्छ होइन। दुर्गा प्रसाद लगायतले चाहिँ यो आर्थिक विषयवस्तु समेटेर एउटा अभियान चलाउनु भएको थियो, अब काठमाडौँ रित्तिन्छ भनेको होइन। के साँच्चीकै काठमाडौँ रित्तिन लाग्यो हो कि अहिले त यसो हेर्दाखेरि खालि घुम्न गएको जस्तो मात्रै देखिन्छ, मान्छेहरूसँग पैसा छैन भन्छन् तर इन्भेस्ट तपाईँको स्पेन्ड गर्ने मान्छेहरू पनि देखिन्छ होइन। के हो सर वास्तविकता के हो, किन कुहिरोको काग जसरी होइन यो आर्थिक सिचुएसनलाई चाहिँ एकदम त्यो धुमिल बनाइएको छ? विश्व अर्थतन्त्रलाई कोभिड-19 कोरोनाले थलायो, अहिले तङ्ग्रिएर बामे सरेर घस्रिँदै हिँडेको छ। खास गरी चाइनाले चाँडै रेस्क्यु मिसन चलायो, अमेरिका, युरोप लगायत नेपाल जस्तो अल्पविकसित देश, अब नेपाल त एलडिसीको अध्यक्ष राष्ट्र पनि हो, लिस्ट डेभलपमेन्ट कन्ट्रिजको होइन। अब यस्तो देशमा विश्वव्यापी रूपमा कोरोनाको महामारी भोग्न हामी अभिशप्त भयौँ र त्यसको कारण पनि आर्थिक मन्दीको चपेटामा हामी पऱ्यौँ, एउटा कुरा। दोस्रो चाहिँ विश्वले नभोगेको तर नेपालले देखेको महाभूकम्प, जसले नेपालको अर्थतन्त्रको मेरुदण्ड नै भाँच्यो भन्छु म। धन्न नेपाल बच्यो, भगवान् श्री पशुपतिनाथको कृपा होला। तपाईँले भने एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ छ है, अहिले टुरिज्म सेक्टरमा होटलहरू खचाखच भएका छन्, टुरिस्टहरूको फ्लो बढेको छ, खास गरी आन्तरिक पर्यटकहरू। मान्छेको सायद आम्दानीको स्रोत केही मान्छेहरूमा बढ्यो र उनीहरू होटलमा राम्रोसँग खाना खान घुम्न सक्ने भए, तर त्यो सबैको हकमा लागू हुँदैन। नितान्त गरिब झन् गरिब भएर तन्नम भएर झोली तुम्बा बोकेर हिँड्ने अवस्था आयो। खास गरी भन्ने हो भने भुइँफुट्टा सहरी मध्यम वर्ग, निम्न मध्यम वर्ग र दलाल पुँजीवादीहरू वात्तै बढे, अगाडि बढे। अब नेपालीहरू विश्वभर छरिएर जान सके, उनीहरूले विदेशी मुद्रा आर्जन पनि गरे र यहाँ पनि पौरख गरे, मान्छेले 2 पैसा कमाए। महानायक राजा समालज्यूले यही कुरा भन्दा उहाँको छाला काट्यो, हिजोभन्दा कहाँ विकसित छ भनेर। यसलाई दोहोरो 2 तहबाट हेर्नु पर्यो। फेरि 2 तहको कुरा गर्ने बित्तिकै यहाँ 2 जिब्रे भनिदिइहाल्छन्। डाइलेक्टिक मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवादको हिसाबले भन्दा
एकातिर नेपालको अर्थ राजनीतिक व्यवस्थामा आर्थिक हिसाबले मान्छेहरू विभिन्न कारण, किनभने नेपाल यसै पनि फर्टाइल ल्यान्ड हो, नेपाल राम्रो भूमि हो, त्यसकारण यहाँ विभिन्न तरिकाले मान्छेहरूले धन आर्जन गरे, मध्यम वर्ग पनि उकासियो, निम्न मध्यम वर्ग पनि उकासियो। सबभन्दा ठुलो मार खेपेको भनेको चाहिँ निम्न वर्ग, जो अहिले पनि सिटामोल नपाएर छटपटिरहेको छ, एउटा कुरा त्यो। दोस्रो, नेपालको आर्थिक मन्दीको भित्री कारण भनेको चाहिँ आर्थिक मन्दी छ युवराज सर, नभएको होइन। किनभने यसपटक तपाईँले एउटा कुरा अनुमान गर्नुभएको छ, सांसदको खातामा 25 करोड रुपियाँ राज्यले हालिदियो। अब यो बेकारको कुरा हेर्नुहोस्, 25 करोड, यस्तो गरिब देशमा 25 करोड सांसदहरूलाई दसैँ खर्च भनेर फोक्काफाल पेस्किदियो र निर्माण व्यवसायीहरूको लागि 35 अर्ब राज्य कोषबाट निकासा भयो यसपालि रकम भुक्तानीको लागि भनेर। भन्नाले तपाईँ के अनुमान गर्नुहोस् भने राज्य आफै पनि कतिपय कर्मचारीको तलब खुवाउन सकिरहेको छैन, शिक्षकहरूलाई खुवाउन सकिरहेको छैन। यसको कारण डिप इकोनोमिक क्राइसिस त हुँदै हो, त्यसको चाहिँ अर्को प्रमुख कारण भनेको मिसम्यानेजमेन्ट। र तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ कि नेपालमा हामीले किनिरहेको ग्यासमा हामी 300 रुपियाँ प्रति सिलिन्डर कर बुझाउँछौँ र 1 लिटर पेट्रोल किन्दा 67 रुपियाँ ट्याक्स हामी भर्छौँ। यस्तो देश हो। प्रदेश सरकार सेतो हात्ती जस्तो भइसक्यो, स्थानीय तह पनि बडा हाकिमले राज गरेको ठाउँ जस्तो भइसक्यो, ठुल्ठुला महल र टावरहरू बनिरहेका छन्। माडवारीको गोरखधन्दा 100% राम्रा माडवारीहरूलाई म सेल्युट गर्छु, उनीहरूले देशभक्तिको अभियान पनि चलाएका छन्, धर्ममा पनि उनीहरूले राम्रै काम गरेका छन्। तर बनवारीलाल मित्तल ब्रान्डका 5% असल देशभक्त माडवारीहरूको अपवाद छोड्ने हो भने 95%ले अखाद्य पदार्थ बेचेर, तपाईँलाई एउटा कुरा भन्नु, एकजना ठुला माडवारीका सन्तान जसको तेलको व्यवसाय व्यापक थियो, उनले आर्सेनिकयुक्त तेल बेचे, विषाक्त तेल बेचे, धेरैको स्वास्थ्य बिग्रियो, कमलपित्त भयो। एक दिन के भयो थाहा छ? दैवको लीला अपरम्पार। उनको एउटा छोरोले गएर लस भेगासमा 35 करोड रुपियाँ जुवामा आएर 2 चरण गरेर, सुन्नुहोस् है मेरो कुरा ध्यान दिएर, यो अथेन्टिक कुरा हो, कुनै दुर्गा प्रसाईले जस्तो मनोहर कहानिया रचेको होइन, मैले खास मान्छेबाट जानकारी प्राप्त गरेको। र अर्को छोरा त्यही तेलमा पकाएको मिठाई खानाले उनको निधन भयो। दैवको लीला अपरम्पार छैन त? हेर्नुहोस् त। भन्नाले मैले कुनै जाति विशेष सङ्केत गरेर यो भन्न खोजेको होइन, तर नेपालका साहुकार, ठेकेदार, पेटी बुर्जुवा क्लास, जसको अहिले बुर्जुवामा बढुवा भएको छ, बढोत्तरी भएको छ, यिनीहरूले नेपालको अर्थतन्त्रको चुरो खाएकै हुन्। यिनीहरूले राजखानी जसरी राष्ट्रिय अर्थतन्त्रको भित्रियास खाएकै हुन् र यिनीहरूले नेपाललाई बर्बाद बनाएकै हुन्। यो गणतन्त्रलाई बुर्जुवा गणतन्त्र बनाएकै हुन् र यसबाट हामी सन्तुष्ट छैनौँ। समाजवादतिर अगाडि जानुपर्छ। अबको लक्ष्य भनेको जनताले प्रत्यक्ष रूपमा आफूले निर्वाचित गर्न पाउने कार्यकारी प्रमुख हुनुपर्छ। मैले अस्ति पनि भने, जियो पोलिटिकल कारणले हिजो पृथ्वीनारायण शाहको योगदानलाई सम्झना गर्दै राजा महेन्द्र जस्तो दूरदर्शी र देशभक्त राजाको योगदानको मूल्याङ्कन गरेर कुनै दिन राष्ट्राध्यक्षको रूपमा, हेड अफ द स्टेटको रूपमा, राष्ट्रपतिको रूपमा यदि राष्ट्रिय सहमतिको आधारमा पूर्व राजा ज्ञानेन्द्रज्यूलाई चयन गरिन्छ भने त्यो राम्रै विषय हुनेछ, किनभने नेपालको भू राजनीतिक आवश्यकताको माग पनि हो। र मलाई त के लाग्छ भने अझ बुद्धिमानीपूर्ण कुरा के हुन्छ भने अब हामी नेपाली जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ र पूर्व राजाले क्यान्डिडेन्सी घोषणा गरेर म यो देशको एकचोटि किन मिल्दैन। तपाईँको कम्बोडियामा पनि एउटा विशिष्ट परिस्थिति आयो। तपाईँको कतिपय पूर्व राजाहरूले चुनाव लडेका छन्, जस्तो हुन त एउटा टुक्रे राज्यको भन्नु होला, हरिसिंहका सन्तान होइन करण सिंह चुनाव लडे त, उनी पनि राजाकै सन्तान थिए। त्यस कारण मलाई जहाँसम्म लाग्छ उहाँको जुन शालीनता छ, जुन भद्रता छ, अब उहाँलाई चाहिँ बच्नुपर्ने के हो भने उहाँभन्दा चर्का राजावादी, अझसम्म राजतन्त्र स्थापनाको लागि आन्दोलन गरिदेऊ भन्नुभएको छैन पूर्व राजाले, याद गर्नु होला। अझ पारस शाहज्यूले त मलाई राजपाटमा कुनै रुचि नै छैन, यो मेरो विषय र सरकारभन्दा बाहिरको हो भन्नुभएको छ। अस्ति पनि बोङबोङ चुरोट उडाएर नारायण हिटी दरबार बाहिर बसिरहनु भएको थियो। मलाई जहाँसम्म लाग्छ पूर्व राजाको खुनखुत्रो उतारेर उहाँको विषयमा अन्टसन्ट बोल्नु पनि बकवास हो
र उहाँलाई विवादमा उतारेर अनावश्यक रूपमा उछलकुद गरेर आफ्नो स्वार्थको रोटी सेक्ने टीकारामहरूको यो प्रवृत्ति पनि घातक छ। खास गरी भन्ने हो भने दरबारको नाउँमा चलखेल गरेर, हिजो माओवादीको नाउँमा चलखेल गरेर आफूलाई धनी बनाउने, बीचको समयमा नेकपा एमालेसँग सेटिङ गरेर माओवादीको खुनखुत्रो उतारेर त्यहाँबाट दोहन गर्न खोजेर पनि नसकेपछि आज नयाँ मुल्लाले बढी प्याज खान्छ, नयाँ जोगीले बढी खरानी घस्छ भने जस्तो समाजका केही तथ्यहरूलाई बढाइ चढाइ गरेर तल्लो स्तरको चेतनालाई भड्काएर समाजलाई उद्वेलित बनाएर रङ्गीन मनोहर कहानिया हालेर समाजमा द्वन्द्व खडा गर्न चाहने। मलाई एकजना दरबारिया सचिवले भन्नुभयो, चिया पिउने मौका मिल्यो, पूर्व राजा, अब यहाँ पूर्व भन्नाले रिसाइहाल्नुहुन्छ, ल उहाँहरूको सन्तुष्टिको लागि राजै भन्नु, र राजाले हाम्रो भिडियो हेर्नु हुँदो रहेछ। म तपाईँलाई प्रत्यक्ष रूपमा भनिदिन्छु, एकर्डिङ टु हिम, मैले उहाँलाई उद्धृत गरेर भने पिएनपी मिडियाको पनि स्पेसली अब पूर्व राजाले हेर्नु हुँदो रहेछ र मलाई त अब मेरो भिडियो रुचिपूर्वक हेरेको जानकारी पनि गराउनु हो, त्यसमा मानवीय हिसाबले म खुसी नै छु, एउटा कुरो। दोस्रो कुरो, पूर्व राजा अति चतुर हुनुहुन्छ, उहाँलाई व्यापारिक कौशल पनि थाहा छ। दुर्गा प्रसाईजी माडवारी बन्न खोजेर असफल भएको कुरा हामीलाई भन्दा बढी उहाँलाई थाहा छ। दुर्गा प्रसाईजीको मलाई 3 पुस्ते जन्मकुण्डली थाहा होला, उहाँलाई 50 पुस्ते जन्मकुण्डली थाहा होला। उहाँ कति हाँसिरहनु भयो होला। पृथ्वीनारायण शाहले मेरा जिजुबाजेलाई चिठी लेखेर सहयोगको याचना गरेका थिए भन्दा पूर्व राजालाई कति काउकुती लगाएर हाँस्नुभयो होला क्या। त्यसो भने ल तपाईँ सोसियल मिडिया हेर्नुहोस् न, उहाँको भिडियो कुदिरहेको छ त, फर यू पेजमा पनि कुदेको छ, जताततै कुदेको छ। अब तपाईँलाई फेरि यो बेसरकारका विषयमा तपाईँ हेर्नुहुन्न। होइन, म अलिक भ्रमणमा थिएँ, त्यही भएर मैले हेर्ने होइन। फेरि यो बेसरकारको बेतुक्का कुरामा तपाईँको ध्यान पनि छैन। तर अब हामीले चाहिँ सूचना अपडेट गर्नुपर्छ, कमसेकम हेमन्त सेडाईजी लगायतका मित्रहरूलाई यसको जानकारी होला जस्तो मलाई लाग्छ। अहिले पनि सोसियल मिडियामा गयो भने उहाँको कुन्नी के जाति बाजेलाई चिठी लेखेको भन्नुहुन्छ। ए बाबा, पृथ्वीनारायण शाह उहाँको 10 पुस्ताभन्दा अगाडिको पुस्ताको समकालीन होला क्या। अब उहाँको उमेर हेर्दा अब उहाँका 13 पुस्ता, हामी 12-13 पुस्ता, किनभने 13 पुस्ता हो, झन्डै 250 वर्षको इतिहास छ पृथ्वीनारायण शाहको भन्नाले उहाँको जिजुबाजेको उमेर हदै भए अहिले बाँचेको भए 120-30 वर्षको हुनुहुन्थ्यो होला। कसरी चिठी लेख्नुहुन्छ, स्वर्गबाट चिठी लेख्नु हो दुर्गा प्रसाईजी? बेतुक्का कुरा नगरौँ न, जग नहसौँ, सबै मान्छे मूर्ख र बेवकुफ छैनन्, नम्बर 1। नम्बर 2, एकजना भाइले म विश्वकै सबभन्दा सफल मेमोरी च्याम्पियन, मैले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन र ब्रिफ हिस्ट्री अफ द टाइम लेख्ने स्टेफेन हकिङ्सभन्दा बढी दिमाग चलाउने क्षमता राख्छु। 5 मिनटमा महाभारत फरेर 3 मिनटमा शब्दकोश कण्ठस्थ भन्दा अब यहाँका ठुला कर्पोरेट मिडियाहरू मक्ख परे, झुमे, आह्लादित भए भने क्रस चेक पनि गरेर क्रस चेक गर्ने एउटा मौका पनि मतलब आफूलाई। अब अहिले हेर्नु त उहाँ मरेको मान्छे बचाउँछु भनेर लाग्नु भएको छ। ए भाइ हो, ल गर्न देऊ न, ट्राई गर्न देऊ। अरे भगवान्, होइन। अब उहाँलाई म आलोचना गर्दिनँ, निन्दा गर्दिनँ, किनभने उहाँले गरी खानुपर्छ, उहाँको राम्रो होस्, उहाँको भलो होस्। मान्छे झुक्याएर गरी खानु हुँदैन कि, कहिले मरेको नाटक के गर्ने तपाईँ भाइले मका आएर के गरे भन्ने कुरा मलाई थाहा छ। यो थाहा छ, उनको खुनखुत्रो नगरौँ, बिचरा सामान्य पात्र हुन् कि देश चलाउनु त्यस्तै रहेछ नि त सर। अब हेर्नु, उनको दाइ पल्टिएर एकजना मान्छे आए, राजनीतिमा घुसे, पहिला अभियन्ता थिए, भन्न थाले मैले त भारतीय सेनाको हतियार पो अडिट गरेको हो, मैले इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपणास्त्र अग्नि 5 को साइन्टिस्टको रूपमा सेलेक्ट हुँदा पनि त्यो जागिर छोडेर आएको हुँ भने एकाथरी मान्छेले विश्वास गरिसकेका थिए। तपाईँ हामीले तथ्य र प्रमाण राखेपछि ए तथ्य त यो रहेछ भनेर बुझ्न थाले। डिबिराम खनाल लगायतका व्यक्तिले लौ न जनी गरेर कृपा गरेर तपाईँले यो सिएको झाँसा दिनु अगाडि +2 र एसएलसीको सर्टिफिकेट देखाइदिनुहोस् भनिरहनु भएको छ। होइन, उहाँले त एमए गर्नु भएको रहेछ त। ल अब निर्वाचन आयोगमा उहाँले प्रस्तुत गर्नुभएको शैक्षिक उसमा त एमए लेख्नु भएको छ त। ए बाबा हो, उहाँलाई पनि टपेर
अब ब्याचलरै उहाँले भूषण दाहालको कार्यक्रममा गएर ब्याचलर सरहको सिए पढ्दैछु भन्नुभएको थियो। डिलिराम खनालले तुरुन्तै चेतावनी चुनौती दिनुभयो, लौ न लौ ओपन च्यालेन्ज गर्नुभयो, तपाईँको एसएलसी र प्लस टूको हेरौँ त हेरौँ, 6 भने देखाउनु त भनेर भनिहाल्नु हो। अब तपाईँलाई म भन्छु, उहाँलाई पनि टपेर अहिले उदाएका नेपाली राजनीतिक आकाशमा यस्ता विचित्रको मनोहर कहानिया फलाक्ने र समाजलाई प्रभोक गर्ने पात्रहरूको कमी रहँदैन। एउटा जान्छ अर्को आइहाल्छ। कुनै समय रवि लामिछानेज्यूले मेडिकल माफियाको उपाधि दिएका र अहिले आफूलाई डन हुँ भनेर गर्व गर्ने र झन्नै लिबियाको राष्ट्रपति कर्णल गद्दाफीले जस्तै आफ्ना, फेरि लिबियाको राष्ट्रपति कर्णल गद्दाफीसँग त सेना थियो, आफ्नो स्टाफहरूलाई नि सेनाको ड्रेसमा उतारेर सलामी खाने र पूर्व राजा पनि त्यो हेर्दा दङ्ग पर्नु होला। पूर्व राजाले पनि नारायण हिटीमा त्यसो गर्नुभएको छैन। सयौँ थुङ्गा फुल्का हामी, ल राष्ट्रिय गाना त बजाउन पाइयो, झन्डा फहराउन पाइयो, तर यो देशको राजा शासकै मै हुँ भन्ने इम्प्रेसन दिने दुर्गा प्रसाईजीले अहिले सोसाइटीलाई जुन ढङ्गले, हुन त मनोरञ्जन पनि दिनुभएको छ। भेलुबाजे बेला बेलामा हराउनुहुन्छ, उहाँको अनुपस्थितिमा धेरै भेलुबाजे, राजनीतिक भेलुबाजे जन्मिन्छन्। उहाँलाई भन्न खोजेको होइन, फेरि मैले सङ्केत उहाँलाई गरेको होइन, होइन जो छन् भेलुबाजेको भूमिकामा। अब अर्का छन्, अहिले संविधान सभा नै छैन, म सभासद हुँ भन्छन्, करोड भन्न नजानेर करोड भन्छन्, फेरि आफूलाई एमबिबिएस डक्टर भन्छन्। सुकुम्बासी हिजोका 20-25 वर्ष अगाडिको रिक्सा चालक सुकुम्बासी हुँ भन्ने भावुक, नक्कली भावुकताको नाटक गरेर हो कि ग्लासरिन लगाएर हो, आँसु पनि बर्फरी खसालेको देखाएको थिएँ हो र। खसाली भएको छ नि, हेर्नु न, 1 लिटर जति आँसु खसिसक्यो होला। विभिन्न मिडियामा इन्टरभ्यू दिँदा त खसालिरहनु पर्यो नि। अब सुन्नु, आफू 20-25 वर्षको अवधिमा 25-30 अर्ब रुपियाँ सम्पत्तिको मालिक भएको र त्यसको स्रोत पुष्टि गर्न नसकेको र आफ्नो सर्टिफिकेटको विश्वसनीयता बताउन नसकेको मान्छेले भ्रष्ट त हेर्नु, सियो चोर्ने पनि चोरै हो, फाली चोर्ने पनि चोरै हो भने जस्तो 1000 खाने पनि भ्रष्ट हो, अरब खाने पनि भ्रष्ट हो। तर ठुलो र सानोमा फरक भयो नि त। आफूभन्दा नाथे साना झिँगे भ्रष्टाचारीलाई देखाएर यसले यसो गरेर फलाना तिलाना ढिस्काना। अब उहाँको विषयमा पनि अनेक खालका कहानीहरू, हिजोका डिफेन्स आर्मीदेखि सबै इतिहासहरू कहन्छ र दुर्गा प्रसाईजीले त्यो सिलसिलामा चाहिँ एउटा मिठो जवाब दिनुभएको थियो, होइन उहाँ र मैले उस्तै पढाया हुँ के भनिदिनु हो। अब दुर्गाजीले त चिड चोर्रे जम्मा जम्मै कनी कुथी कन्दनी कसेर ठसठसी कनेर 8 सम्म पढेको भन्नुभएको छ। त्यसमा उहाँको इमान्दारिता छ है, त्यसपछि ढाँट्नु भएको छैन दुर्गा प्रसाईजीले। अब तपाईँ एउटा कुरामा जानुहोस्, दुर्गा प्रसाईजीको महिमा अपरम्पार। ती दरबारिया सचिवले मलाई भन्नुहुन्थ्यो, भोलि उहाँको स्वार्थमा धक्का लाग्यो भने पूर्व राजालाई सबभन्दा बढी गाली उहाँले गर्नुहुन्छ अरे क्या। अरबपति राजा भएर अरब खरबपति कसरी भइयो? किनभने अब उहाँको चाहना भने त आर्थिक हुन्छ, अनुदानको हुन्छ अरे, मैले सुनेको है। अब झुटो साँचो के हो मलाई थाहा छैन, उहाँ आश गर्नुहुन्छ। अब कतिले त उहाँको आर्थिक तरक्कीको पछाडि प्रचण्डज्यूको हात छ पनि भन्न बेर लागेनन्। अब तिनै प्रचण्डलाई पछि छिची दुरदुर गरेर एमालेको केन्द्रीय सदस्य बन्नको लागि कुनै योग्यता चाहिएन, किनभने उहाँ कम्युनिस्ट भन्नुहुन्छ, लेनिनवाद भन्नुहुन्छ। अब त्यो सबै पछेकै छ। करोडमा करोड भन्नुहुन्छ उहाँ पनि, होइन। अब त्यस्तो विद्वान मानव हुनुहुन्छ उहाँ। अनि नेकपा एमालेको गम्भीर कमजोरी भन्छु, नेतृत्व तहमा देखिएको यो कमजोरी सच्याउनुपर्छ। सर्वेन्द्र खनालज्यू जस्तो नेपाल प्रहरीको चिफ भइसकेको मान्छेलाई सेन्ट्रल कमिटीमा स्पेस नदिने। व्यक्तिगत रूपमा म मेरै क्लेम गर्छु, दिस इज मी पुण्य गौतम, म नेकपा एमालेको केन्द्रीय सदस्य हुनको लागि पदको लोभ गरेको होइन, कुनै पनि एङ्गलबाट म कमजोर छैन। शिक्षा, दीक्षा, चेतना, इमान्दारिता, ओरेटरी, विश्वसनीयता, के कुरा चाहियो तपाईँहरूलाई? दाम चाहियो नि, होइन हो। मसँग अभाव के हो? हनुमान भक्ति भएन, मसँग रकम कलम भएन। मैले जसको गोलीले हरिण मरे पनि महाराजकै गोलीले हो भन्न सकिनँ, मैले चाकडी पुर्याउन सकिनँ। म सर्वश्री केपी शर्मा ओलीज्यूलाई भन्दिनँ। केपी शर्मा ओलीज्यूलाई हिजो दरबारको राजा जस्तो बनाएर आफूलाई दरबारिया सचिव जस्तो बनाएका हरे पुण्य गौतमलाई कुनै पनि हालतमा ढिम्किन दिनु हुँदैन भनियो। र म त सौँला सर्वेन्द्र खनालज्यूको हुर्मत लिने, सेन्ट्रल कमिटी मेम्बरमा मनोनयन गर्नु पर्दैन? नेपाल प्रहरीको चिफ भइसकेको 80-90 हजार प्रहरीको कमान्डर भइसकेको व्यक्ति त 2 ठाउँमा चुनाव लड्नुभयो, परिस्थिति मिलेन, अहिले बेग्लै हावा चलेको थियो, उहाँले हार्नुभयो, बेग्लै कुरा हो। तर
कृष्णप्रसाद भट्टराईले पनि चुनाव हार्नु भएको छ। हर कसैले हार्न सक्छ, त्यो ठुलो कुरो भएन। जितमा हार, हार र जित खोज्ने हो राजनीतिमा भन्नाले दुर्गा प्रसाई जस्तो मान्छेलाई ल्याएर सर्रक्क सेन्ट्रल कमिटी मार्क्सवाद लेनिनवाद भन्ने, मार्क्सवाद रे अझ मार्क्सवाद लेनिनवाद कम्युनिस्ट भन्नेलाई उहाँको अहिले पनि भिडियो हेर्नु न। त्यति त अनि कसैले त मासुवाद मात्रै होइन त्यो त मनोज गजबेलजीले कहिलेकाहीँ जोक्स गरिदिनुहुन्छ। अनि त्यसपछि तपाईँलाई अर्को कुरो, पहिला जान पाम भन्दै गीत गाउनेलाई ल्याएर कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी मेम्बर बनाउने कुनै मापदण्ड छैन। अनि हामी जस्तो 48 सालमा केटाकेटी उमेरमा पार्टी सदस्यता प्राप्त गरेर जेल निर्गत पनि योग्यताका कुरा गरिन्छ। त्यस्तो इतिहास बनाएर भूमिगत भएर काम गरेर आएको मान्छेको कुनै मूल्याङ्कन छैन। तपाईँलाई आज म इमान्दारीपूर्वक भन्छु, मैले नेकपा एमालेको मुख्यालयमा सित्तै एक कप चिया पनि खाएको छैन सर। मैले दिएको छु, लिएको छैन। म जहाँ जान्छु नि राजनीतिक कार्यक्रममा, त्यहाँ मेरा मित्रहरू, अनन्य मित्रहरूले कहिलेकाहीँ होटलवासको व्यवस्था मिलाइदिनु होला, घरवासको व्यवस्था मिलाउनु होला, बाँकी प्रायः सबै खर्च मै गर्छु। किनभने भगवानको कृपाले, पितृ पुर्खाको कृपाले केही जमिन छ मसँग र भोकै हिँड्नु परेको छैन, नाङ्गै हिँड्नु परेको छैन, राम्रै फ्यामिलीबाट आएको मान्छे हुँ। तर म दुःखका साथ तपाईँलाई यति कुरा भन्छु कि अहिले पनि यदि नेकपा एमालेमा दुर्गा प्रसाईहरू छन् भने त्यसको बारेमा जाँचबुझ होस्। अब दुर्गा प्रसाईजीको व्यक्तिगत विरोधी होइन म, उहाँको सुस्वास्थ्य होस्, राम्रो होस्, उहाँको क्यान्सर छ भन्नुहुन्छ, क्यान्सर सर्भाइभर हुँ भन्नुहुन्छ, उहाँलाई चाँडै आरोग्य होस्, उहाँको आयु लामो होस्। मेरो परम पूज्य दाजु पनि अहिले पीडामा छटपटाइरहनु भएको छ, उहाँको पनि सबैले स्वास्थ्य लाभको कामना गरिदिनुहोस्। तर आज म तथ्यमा कुरा गर्छु यो राज सर, मैले केही तथ्य ल्याएको छु, फ्याक्ट फाइन्डिङ गरौँ। किनभने उहाँ भोलिको लागि ती दरबारिया सचिवले भनेअनुसार नयाँ जोगीले अहिले बढी प्याज खाएको छ। उहाँले भन्नुहुन्थ्यो, जस्तो बालजाकको उदाहरण दिएर, बालजाकले कतिपय शोषितहरू र शोषक हुने प्रबल इच्छा हुन्छ भनेर भनेका थिए नि। उहाँ माडवारी हुन हिँड्नुभयो, असफल हुनुभयो, त्यसकारण उहाँले आलोचना गरिरहनु भएको छ भन्नेहरूको पनि कमी छैन। अब एउटा कुरा म तपाईँलाई भन्छु, मेरो कार्यक्रम तातो बसमा आएर उहाँले उटपट्याङ कुरा गर्नु। उहाँले के भनिदिनु हो भने, पहिलो कुरो त मैले उहाँलाई सोधेँ प्रश्न, त्यसको उहाँले अन्टसन्ट जवाफ दिनुभयो, टाकन टुकन पार्नु हो। उहाँले त्योभन्दा अगाडि ऋषि धमलाको कार्यक्रममा गएर यो देश चलाउन सकिँदैन भने मोदीको जिम्मा लगाइदिउँ भन्नुभयो। हो र? तेरिका भिडियो हेर्नु न, भाइरलै भएको थियो टिकटकमा पनि। कतिवटा भिडियो हेर्नु फेरि उहाँको, अब उहाँका आएको आई गर्छन्, कमसेकम केही महत्त्वपूर्ण भिडियोहरू हेर्नुपर्छ। म तपाईँलाई पठाइदिउँ होला। हो, मोदीलाई जिम्मा लगाइदिउँ यो देश भन्नुभयो। होइन, तपाईँले त्यसको लागि त्यो भिडियो हेर्नुभन्दा पनि तातो बस, मोदीलाई जिम्मा लगाइदिउँ सुन्नु न, मैले तातो बस पुण्य दुर्गा प्रसाई टाइप गर्नुहोस्, त्यहाँ उहाँलाई प्रश्नै सोधेको छ, उहाँले त्यसको जवाफै दिनुभएको छ। एउटा। दोस्रो, उहाँले के भन्नुभएको छ त्यो कार्यक्रममा आएर भने, म झन्डै गडिनँ सर, कहाँ त्यति मात्रै सुनको लौरो, मलाई त दुबईको राजकुमार रे, कुरा सुन्नुहोस् है, 35 देखि 40 लाख जाने चस्मा दिएको छ भन्नुभएको छ त्यो कार्यक्रममा। त्यो कस्तो चस्मा होला? घडी अमूल्य हुन्छ भन्ने हामीले सुने हो, हिरा जडित रोलेक्स घडीको दाम एकदमै धेरै हुन्छ भन्ने हामीले सुने हो। अब चस्मा नै 35-30 लाख 40 लाखको भनेपछि कृपया तपाईँले यो कार्यक्रम पक्कै हेर्नुहुन्छ। किनभने तपाईँको प्रतिक्रिया आएको छ कि दुर्गा प्रसाईज्यू, हाम्रो कार्यक्रममा हेरिसकेपछि तपाईँले फोन गर्नुहुन्छ, तपाईँको भान्जाले दाबी गर्नुभएको छ, तपाईँको उदारताको तपाईँले आफैले बखान गर्नुभएको छ, तपाईँको भान्जा भनेर मिडियामा आउने, हुन त त्यो मेरो भान्जा होइन पनि भन्नुभएको छ तपाईँले। यो टाढाकै नातेदार होस्, फेरि त्यहाँ जुवारी चलेको छ, ती भान्जा भन्नेले चाहिँ कहाँको केपी ओलीज्यू हजुरबा हुनु हुँदै होइन नि। त्यो गोरु बेचेको साइनो अलिकति टाकन टुकन काहीँ पर्ला, हामी कुमाई केही नाता त पर्ला भने जस्तो कुरा गर्नुभएको छ। अनि बालकोटको सूत्र सब बुझेको कहाँको हुनु हजुरबा? अब उहाँकै उमेर हेर्दा अङ्कलको उमेर हो नि त केपी शर्मा ओलीज्यू, उहाँ पनि 60 को वरिपरि पुगिसक्नुभयो, दुर्गा प्रसाईजी पनि 55 त कट्नुभयो होला भन्ने बित्तिकै उहाँका कुराहरू सुन्दा यस्तो लाग्छ कि एकजनाले उहाँको सवालमा लेख्नु भएको थियो कि ढाँटको निम्तो खाइपत्याउनु, अनि उहाँले उदारताको ठुलो कुरा गर्नुहुन्छ अरे। अब भन्नेहरू के भन्छन्, नजिकको सङ्गत गर्नेले भने उहाँले कहिल्यै पनि कसैलाई टोकन अफ लभ भनेर आफ्ना 1-2 जना 2-4 प्रिय मान्छेहरूलाई यसो केही गर्नुहुन्छ कि हुन्न त्यो थाहा छैन। अब कोही गोदी मिडिया उहाँको छ कि छैन त्यो पनि थाहा छैन, छ भन्छन्, मार्केटमा हल्ला चलाउँछन् होइन। तर आजसम्म कसैले पनि दुर्गा प्रसाईजीको कारण
होला नि, उहाँको आर्थिक सहयोग सांसदले त उहाँको कति पत्र होइन होइन सुन्नु न, आर्थिक सहयोग भयो मेरो उद्धार हो भनेर मैले सुनेको छैन। र भन्नेहरू के भन्छन् भने उहाँ लोभी हुनुहुन्छ भन्छन् मान्छेहरू। अब उहाँको फेरि प्रचार चाहिँ उदार मान्छेको रूपमा, किनभने उहाँले मिडियामा आएर फ्याट भनिदिनुहुन्छ यति करोड दिएँ, यति लाख दिएँ, यति उ गरेँ, उ फेरि अब धन भएको मान्छे एउटा पत्रकारले कता भन्दै हिँड्न देखाइदिनु होइन। उहाँलाई माग्ने मात्रै हो, उहाँले दिएको कुरै गर्नुहुन्न। माग्ने मात्रै हो, उहाँलाई जसले पनि माग्ने रहेछ उहाँले दिएको उदाहरणै छैन। ल 1 लाख रुपियाँ उहाँले भिडियो खिचेर कसैलाई दिएको उदाहरणै छैन अहिलेसम्म। बरु म जस्तो मान्छेले टिकटकमा गेम खेलेर आएको 60,000 रुपियाँ एक कलम, अर्को कलम 50,000 गरेर कमसेकम एउटै कार्यक्रम इन्द्रेणीमा 2-4 चोटि मैले दिएको छु नि, त्यो पनि देखिँदैन उहाँको त। काहीँ दिएको दान चन्दा अनुदान पनि छैन। अब उहाँ कसरी उदार। अनि अर्को ताजुब लाग्दो विषय के छ भने उहाँले अहिले आफूलाई माडवारीभन्दा धनी हुँ भनिरहनु भएको छ। एउटा उदाहरण हेरौँ है, उहाँको एउटा भिडियो हेरौँ, तथ्यबाट सत्यको अन्वेषण गरौँ। तस्बिर आफै बोल्छ, भिडियो आफै बोल्छ। 5,000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ दिन्छ, महेश बस्नेतले सुन्दा हुन्छ। 100 वटा त घर छ मसँग नेपालमा। अब सुन्नुहोस्, 5,000 करोडको उहाँले महेश बस्नेतज्यूलाई हिजो दुध बेच्ने केटो भन्नुभयो, के भन्नुभयो? ए बाबा ठिक छ, कोही हिजो साइकल चढ्यो होलान्, कोही चप्पल पड्काउँदै आयो होलान्, कोही झोला बोकेर आयो होलान्, भए त मन्त्री भए, सांसद भए। अनि उहाँले चाहिँ दुध बेचायो भने त उहाँ त भैँसी पाल्ने मान्छे, दुध नबेचिकन भैँसीको मासु बेचे उहाँले। उहाँले भैँसी पाल्यो भने भन्नुभएको छ त होइन? कहिले दुर्गा प्रसादले भैँसी पाले त धेरैवटा अनलाइन। होइन, एउटा कुरो यो दुध बेच्ने भनेर घृणा गर्नु हुँदैन कसैलाई पनि। एउटा कुरो होइन, हाम्रो गाउँ घरतिर त दुध बेच्ने त चलनै थियो नि। आफै दुध बेच्नेका सन्तान हुने सर, किसानका सन्तान हुने। किसानका सन्तानले दुध नबेचेर के रक्सी बेच्छन् त? अनि उहाँले भैँसी चाहिँ के बेच्न पाल्नुभयो त भने के? यसको जवाफ त्यही प्रश्नभित्र छ। नम्बर 1। नम्बर 2, महेश बस्नेतज्यूको विषयमा अब मैले के ठुला कुरा गरौँ? म कुनै समय माओवादी जनयुद्धबाट विद्रोह गरेर प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य भन्दा नपत्याए अजम्मर काङमाङजी अहिले पनि हुनुहुन्छ त्यतिखेरको महासचिव, शेरबहादुर तामाङजी उपाध्यक्ष हुनुहुन्छ त्यतिखेरको उपाध्यक्ष, गोकर्ण विष्टजी अध्यक्ष, म सेन्ट्रल कमिटीको मेम्बर हुँदा, राष्ट्रिय सम्मेलन आयोजक कमिटीको सदस्य हुँदा महेश बस्नेतजी भक्तपुर जिल्लाको युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। के मैले उहाँलाई जुनियर भन्ने? मैले 48 सालको कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्दा अर्को पार्टीबाट गरेँ होला, कम्युनिस्ट पार्टी नै हो, सानो पार्टीबाट। अधिकांश अहिलेको युवा नेताहरू राजनीतिमै लागेका थिएनन्। मैले लाउड स्पिकर समाएर भाषण गर्दा, राजनैतिक भाषण गर्दा अहिलेका धेरै साथीहरू सायद डन्डी बियो खेल्दै हुनुहुन्थ्यो। मैले गर्व गर्ने, अब म पछाडि परेँ भन्ने यस्तो कुरो हुँदैन। अहिले पछाडि परियो होला, भोलि छलाङ लगाउन सकिन्छ, पर्सि के गर्न सकिन्छ। मुख्य कुरा इमान्दारिताको, डिग्निटीको, नैतिकताको, इमानको, धर्मको, मानवताको हो सर। अब मैले देखेको कुरा के भने यो भिडियोकै समालोचना गरौँ न। उहाँले 3टा कुरा भन्नुभयो। एउटा के भन्नुभयो? मसँग 5,000 करोड सम्पत्ति छ महेश बस्नेतजी, कान खोलेर सुन्नुहोस् भन्ने टाइपले कुरा गर्नुभयो। र 100 वटा घर छ भन्नुभयो। अब ठाउँ ठाउँमा यसो बुकुरो खडा गराएला यो मेरो घर हो भनिदिनु हो नि त, बेग्लै कुरा हो। होइन भने उहाँले दाबी गरेको महल स्तरको घर 100 वटा कहाँ छ? यदि छ भने त यो त गम्भीर कुरा हो। साँच्चै उहाँले दाबी गरे जस्तै 5,000 करोड सम्पत्ति छ भने त्यो त 50 अर्ब सम्पत्ति हो। अनि उहाँलाई ब्याङ्कको 500 करोडको ऋणले आछु किन पाइरहेछ? यत्रो अपमान र बदनामी किन खप्नु पर्यो? 5,000 करोड सम्पत्ति भएको मान्छेले त युँ गएर ब्याङ्कको लोन चुक्ता गर्न सक्नुपर्ने हो। अब त्यो पनि छैन। अनि याद गर्नु होला, एकजना विशिष्ट व्यक्तिले मलाई के भन्नु भने अख्तियारको सदस्यबाट रिटायर भएको, यदि उहाँको विषयमा सम्पत्ति शुद्धिकरण वा अख्तियारमा कुनै उजुरी पर्यो भने अनुसन्धान गर्न बाध्य हुनुपर्छ। किनभने उहाँले आफैले स्वयं घोषणा गर्नुभएको छ 5,000 करोडको सम्पत्ति छ, 100 वटा घर छ भन्ने बित्तिकै त देखाउनु पर्यो नि, उहाँले यहाँ छ त्यहाँ छ भन्नु पर्यो नि त। भन्नाले अब 2टा कुरा हो सर। ल 100% उहाँले भनेको साँचो हो भने पनि यो डरलाग्दो कुरो भएन र 5,000 करोडको सम्पत्ति हुन त अन्डरवर्ल्डको
पैसा कि उहाँले थुपारेको हुनु पऱ्यो कि कालो धनवाला ब्ल्याक मनीवालाहरूको सम्पत्ति उहाँले लिनु पऱ्यो। अब उहाँले फेरि भन्दिन त के बेर लाउनुहुन्छ र। जतिखेर केपी शर्मा ओलीज्यूको स्तुति गान चाकडी गर्दै हुनुहुन्थ्यो त्यतिखेर प्रचण्डको दुबईमा भिल्ला छ, एउटा भिलेजै बनाएको छ, हजारौँ करोडको लगानी छ, भारतमा गुडगाउँदेखि यता हरियाणासम्म ठुलो लगानी छ, अरब खरबपति हुन्, नेपालकै धनी मान्छे मध्ये एक हुन् भनेकै हो। अनि त्यसपछि उहाँले भन्न कसलाई बाँकी राख्नु हो? पूर्व राजालाई गाली गरेको मसँग भिडियो छ उहाँको, अरू कुरा छोडिदिनुहोस् न। कहाँ छ त्यो भिडियो? छ, चुनाव ताका यो राजावादीहरू भने प्रेत भइसके, यिनीहरूको केही अस्तित्व छैन भनेर उहाँले महाधिवेशन अगाडि छ त भिडियो, सम्भवतः म खोजेर तपाईँलाई दिन सक्छु, त्यो युट्युबमै हेरेर आउँ। कहाँ हुनु राजावादीहरू अहिले के भन्छ सबैभन्दा कट्टर राजावादी चाहिँ एउटा कुरा के भने सुन्नु न, पुण्य गौतमले झुट चाहिँ बोल्दैन है। मैले हेरेको कुरा हो, म खोजेर त्यो ल्याउन सक्छु, सम्भवतः ल्याउन सक्छु, केही साथीहरूलाई मैले गुहार लगाउन सक्छु, कतै हेरेँ मैले, मेरै कान र आँखा यसको प्रमाण छ। एउटा कुरा होइन, उहाँले त्यतिखेर के थियो भने केपी शर्मा ओलीज्यू र नेकपा एमालेको नेतृत्व पङ्क्ति रिजाउन चाहिरहनु भएको थियो, त्यसको लागि उहाँ जे भन्न सकिन्छ त्यो भन्नुहुन्थ्यो। त्यही भएर उहाँलाई दरबारीहरूले राजाभन्दा चर्को राजावादी भएर नयाँ मुल्लाले बढी ब्याज खाएको र भोलि ब्याज पाएन भने अब उहाँको उद्देश्य अवसर र पैसा हो, त्यो उहाँले छाप्न सक्नु भएन भने उहाँले युटर्न लिएर सबभन्दा बढी धुवाँधार गाली गर्ने उहाँ नै हुनुहुन्छ। किनभने इतिहास साक्षी छ, कमल थापालाई त्यत्रो लगानी गरेर दरबारले एउटा सानो स्वार्थ बाजिँदा उहाँले के भन्न बेर लाउनु भएन। अब त्यस्तो ब्रान्डेड राजावादी त यति युटर्न गर्छन्। पञ्चायतकालमा अञ्चलाधीश खाएका, राजाका मन्त्री खाएकाहरू गणतान्त्रिक मञ्च बनाएर बसे कि बसेनन्? यस्तो देश हो नि त यो। चन्द्र शमशेर के अरे मोहन शमशेर ढलेको भोलिपल्ट मोहन शमशेरका भात खौरेहरू बिपी कोइरालाको हौदामा गएर अनि हात्ती हामी बाँधिदिन्छौँ, तबलामा घोडा बाँधिदिन्छौँ, जमिन खरिद गरिदिन्छौँ, तपाईँ हाम्रो अब नयाँ राजा हो भनेर भनेका हुन् कि होइन? यिनीहरूले हो, यस्तो चरित्र छ। अनि एउटा कुरा नि सर, जस्तो तपाईँले भन्नुभयो ओलीसँग सम्बन्ध बढाउनको लागि प्रचण्डको खुनखुत्रो गरे होइन, प्रचण्डसँग सम्बन्ध बढाउनको लागि ओलीको गरे होला होइन। अब अहिले पनि ओलीको 30 अर्ब लगानी कम्बोडियाको टेलिकम्युनिकेसनमा छ भन्ने भिडियो चाहिँ मैले पनि हेरेँ, त्यो भिडियोबारे त 2-3वटा भिडियो पनि बनाएँ मैले होइन। अब यसरी खुलेआम जे मन लाग्यो त्यही बोल्दै गर्दाखेरि राइट टु स्पिच त होला होइन, तर राइट टु स्पिच पनि मिसइन्फर्मेसनमा त हुँदैन नि त। यो कुरामा चाहिँ एउटा कम्युनिस्ट पार्टीको होइन, त्यो पनि एउटा भनौँ न दोस्रो ठुलो पार्टी, अझ पपुलर भोटको हिसाबले त पहिलो ठुलो पार्टी नेकपा एमाले किन चुप बस्छ? यसलाई त मौन स्वीकारोक्ति भन्न सकिँदैन। सुन्नु न, मेरो कुरा पनि यही हो, मेरो हुटुटी पनि यही हो, मेरो जिज्ञासा पनि यही हो। लिगल प्रोटेस्ट गर्ने कुरा हुन त अदालत अहिले खुल्ला भएको छैन के अरे, अब 1-2 दिनमा खुल्ला होला, सम्भवतः भित्रभित्रै तयारी छ भने म जान्दिनँ, होइन भने अहिलेसम्म त्यसको सुइँको पाएको छैन। मानहानि दाबी गर्न सकिन्छ यसमा। अनि उहाँलाई अर्को कुरो हामी जस्तो प्रतिकार गर्ने हो नि त, वैचारिक प्रतिकार गर्ने हो। मैले हुन त उहाँसँग के विचार छ र विचार सुन्ने मान्छे भन्नुहुने मान्छेले कम्युनिस्टलाई कम्युनिस्ट भन्नुहुन्छ, करोडलाई करोड भन्नुहुन्छ, लेनिनवादलाई लेनिनवाद भन्नुहुन्छ। उहाँका आफ्ना व्याकरण छन्, उहाँको प्राइमरी नर्सरी लेभलको चेतनाको विषयमा मैले धेरै व्याख्या गर्नु पर्दैन, तपाईँलाई वाकिफ हुनुहुन्छ, तपाईँ वेल अन्डरस्टुड हुनुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने यत्रो आक्षेप लगाइसकेपछि पार्टीले आधिकारिक रूपमा हुन त महासचिव कमिटीको अब स्टेटमेन्टहरू आयो, नेता कमिटीले पनि बोल्नु भएको छ, यही पुण्य गौतमले बोलिदिनु पर्ने, अरू कोही नबोल्ने। अनि महेशजीको पनि के छ भने, माफ गर्नु होला महेशजी, तपाईँ पिएनपीका भिडियोहरू हेर्नुहुन्छ, मेरो हेर्नुहुन्छ, तपाईँप्रति मैले गुनासो गरेको होइन। ए बाबा, तपाईँको लेभलबाट यस्तो खालको गालीको बौछार नगर्नुहोस् क्या। अब हाम्रो पनि कुरा बाजियो नि त, एकाथरी साथी भन्छन् दुर्गा प्रसाईजीलाई कालो मसो दलेको, अनि क्षितिज थेवेजी हाम्रो युवा सङ्घको भन्नुहुन्छ, उहाँ आफैले कालो मसो दलमा स्टन्ट गर्नु हो, मिडिया स्टन्ट गर्नु हो, या हामी नै बाजियौँ नि त। के हो त, कालो मसो लगाएको हो कि होइन? लगाएको हो भने गम्भीर गल्ती हो। यदि उहाँले आफैले नाटक गरे हो भने त्योभन्दा ठुलो ढोङ र पाखण्ड त के हुन्छ र? एकजना भाइ कतातिर पिटाइ खाएँ, मरेँ, अब खत्तम भएँ, मलाई सिद्ध्याए भनेर बिचरा अब नाटक गरेर यहाँ आएर काम्रो साम्रो बाँधेर पट्टिसट्टी बाँधेर हिरो भइसक्यो राजनीतिमा। नेपाली जनतालाई बेवकुफ बनाउन क्षणिक रूपमा सकिएला, तर सदाको लागि सकिँदैन सर। तपाईँकै मिडियाको तपाईँकै समोसा खाएर हुर्किएका भाइ बहिनीहरूले अहिले तपाईँलाई चिन्न अस्वीकार गर्छन्। खैर, एक दिन यस्तो आउने छ,
एक दिन यस्तो आउनेछ, यो मेरो भविष्यवाणी हो। युवराज सर कता हुनुहुन्छ? अब अहिले त हाम्रोलाई संसद भवन पनि लङ्का भइसक्यो, के गर्ने सर? फेरि सडकमा आइयो, कृपया एउटा इन्टरभ्यू लिइदिनु न भन्ने दिन पनि आउँछ है सर। समय सबभन्दा बलवान छ। काजीलाई पाजी, पाजीलाई काजी बनाउँछ, हिरोलाई जिरो, जिरोलाई हिरो बनाउँछ। यो कुमालेको चक्र जस्तै घुम्छ। र यसमा दुर्गा प्रसाईजीको सवालमा मेरो कुरा के हो भने, अब पहिलो कुरो त उहाँलाई प्रश्न राख्नु पर्यो, दुबईको कुन के अरे कम्बोडियाको कुन टेलिकम कम्पनीमा उहाँको लगानी छ? जस्तो कि निजी क्षेत्रको नेपालमा एनसेल भए जस्तै त्यहाँ कुन कम्पनीमा चाहिँ उहाँको लगानी छ? नम्बर 1। नम्बर 2, एउटा कुरा के स्वीकार गर्नुपर्छ भने तपाईँ सुशासनको सवालमा अथवा राजनीतिको सवालमा केपी शर्मा ओलीज्यूसँग बहस गर्न सक्नुहुन्छ, तर सबैले मानेको कुरा के हो भने पृथ्वीनारायण शाह र राजा महेन्द्रपछि आज पनि म ठोकेर भन्छु, राष्ट्रियताको मामिलामा मरिचमान सिंह श्रेष्ठ पछि उहाँ पनि अडान लिने प्रधानमन्त्री हो पञ्चायतमा, कीर्तिबाबु पनि राम्रै हो। त्यसपछि मनमोहन अधिकारी पछिको राष्ट्रियताको वज्रठिङ्गा अडान लिएर कालापानी लिपुलेक लिम्पियादुराको नक्सा प्रकाशित गरिसकेपछि केपी शर्मा ओलीज्यूलाई आफ्नो छोरी उमेरको चाइनिज राजदूतसँग स्किया लडाएको, प्रेम रचेको भन्ने मनोहर कहानी रचना गर्नेदेखि कम्बोडियामा लगानी छ भनेर त्यही गोदी नामक फेक न्युजका फ्याक्ट्रीहरूले समाचार सम्प्रेषण गरे। त्यो तथ्यहीन प्रमाणहीन छ, तिनीहरूले पनि तथ्य जुटाउन सकेका छैनन्। र अर्को कुरो म तपाईँलाई भन्छु, सी जिनपिङ सत्ताच्युत भए, सी जिनपिङ कोरोनाले ढले भने होइन, भारतीय मिडियाले अहिलेसम्म माफी मागेका छैन। सायद त्यही भएर मिडिया कन्ट्रोलमा नोम चोम्स्की ठिकै लेख्छन्। आजकल न्युज म्यानुफ्याक्चरिङ गरिन्छ, न्युज निर्माण गरिन्छ, स्क्रिप्ट लेखिन्छ, त्यसपछि सुटिङ हुन्छ र मान्छेलाई दुरुस्तै रण भन्ने एउटा फिल्म हेर्नु न, न्युज कसरी मेकिङ गरिन्छ, मान्छेलाई कसरी बेवकुफ र उल्लु बनाइन्छ भन्ने अमिताभ बच्चनको आरे अनि रण, त्यो तपाईँले आरे अनि रण त्यो टाइप गरेर हेर्नु भने त्यहाँ छर्लङ्गै सबै विषय देखाइएको छ। र सबभन्दा महत्त्वपूर्ण, तपाईँ त मिडियाको त्यो चार्मिङ पर्सनालिटी हो, तपाईँले नेपालको मिडियाको लगभग मेन स्ट्रिममै बसेर, सोसल मिडियाको मेन स्ट्रिममा बसेर सबै कुरा धर्राबाट हेरे जस्तै, आइफेल टावरबाट हेरे जस्तै छर्लङ्ग दूरबीन लगाएर हेर्नु भएको छ नि, टेलिस्कोप लगाएर तपाईँले धेरै कुरा देख्नु भएको छ। कति बोल्नुहुन्छ, समय आएपछि कति खुलासा गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा होला। तपाईँसँग पनि एउटा महाभारत छ के युवराज सर, पात्र र प्रवृत्तिको विषयमा आई नो भेरी वेल। अब तपाईको एउटा कुरा के छ भने, उहाँलाई म जस्तो पत्रकार भए त्यहाँ दुईटा प्रश्न सोध्थेँ। अहिले कम्बोडियाको प्रधानमन्त्री को छ भनेर सोध्थेँ, कम्बोडियाको राजधानी कहाँ हो भनेर सोध्थेँ, अनि कम्बोडियाको इतिहास त उहाँलाई बिचरा अब थाहा हुँदैन, तपाईँ कम्बोडिया जानुभएको छ भनेर सोध्थेँ क्या म। उहाँलाई सम्भवतः कम्बोडियाको कार्यकारी प्रमुख हुनसेन हुन् भन्ने थाहा छ कि छैन? आई हेभ लट्स अफ डाउट। किनभने हुनसेनलाई मिडल इस्ट के अरे साउथ इस्ट एसियाको पुटिन भनिन्छ। लगातार हिजो पोलपोटको इतिहास छ, त्यहाँ नरोत्तम सिम्मानुको पुनर्स्थापनाको आफ्नो इतिहास छ, सिआइएसँग उनको लडाइँको बारेमा किताबै प्रकाशित भएको छ, हि इज द लेजेन्ड किङ होइन, मान्नुपर्छ, उनको इतिहास गौरवशाली छ। र दुर्गा प्रसाईजीलाई के कुरा थाहा हुनुपर्छ भने एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको सवालमा नेपालभन्दा 1000 गुणा कडा कानुन छ त्यहाँ कम्बोडियामा। त्यसको इतिहास पहिला अध्ययन गर्नुहोस्। चाइनिजहरूले लगानी गर्दा पनि कति कानुनी प्रक्रिया मिलाएर विदेशी लगानी त्यहाँ हुन्छ। अनि अर्को कुरो 350 करोड हुन त उहाँभन्दा गरिबै हुनुहुँदो रहेछ नि त, उहाँ त 5000 करोडको कहाँ मालिक, उहाँकै भनाइअनुसार। एउटा कुरा हो तपाईँलाई म भन्छु, त्यसो हो भने ल तथ्य र प्रमाण लिएर आउनुहोस्। तपाईँले विभिन्न व्यक्तिको ल प्रचण्डको तपाईँले दुबईमा ठुलो भिल्ला छ, खरबौँ सम्पत्ति छ भन्नुभएको थियो। अहिले चाहिँ अब तपाईँ सिपालु मान्छे, बाठो मान्छे, केपी शर्मा ओलीज्यूको आलोचना र प्रचण्डलाई राजनीतिक मान्छे हो भनिसकेपछि उहाँ सेफ जोनमा पर्नुहुन्छ, राज्यले कारबाही गर्दैन भनेर उहाँले सेटिङ मिलाएर यो कुरा भनिरहनु भएको छ। एउटा कुरा ख्याल गर्नु होला, उहाँले दया माया आएर भनेको होइन कि, किनभने हिजो प्रचण्डमा सबभन्दा बढी बदनाम गर्ने व्यक्तिमध्ये उहाँ पर्नुहुन्छ। उहाँलाई म सोध्छु, त्यसो भए प्रचण्डको दुबईमा भएको सम्पत्ति पनि लिएर आउनुहोस्, सबै नेताको लगानी लिएर आउनुहोस्। अझ यसो गर्नुहोस्, पञ्चायतकालमा रामेछापको एउटा पहाडबाट सानो फ्याग्लो झोला बोकेर काठमाडौँमा 10-11 रोपनीको कम्पाउन्ड खडा गर्नेको पनि इतिहास लिएर आउनुहोस् न त। हामी कहाँ पञ्चायतकालमा चाहिँ दुधले धोएका मान्छे छन्। र अब उहाँलाई म के भन्छु भने तपाईँ आफ्नै पनि जन्मकुण्डली लगाउनुहोस्, 3 पुस्ते जन्मकुण्डली तपाईँको जान्न पाउँछन् जनताले। र उहाँले
गिरी बन्धु टी स्टेटको पदम गिरीको आफ्नै ज्वाइँ जस्तो प्रचार गर्नुभएको छ। माफ गर्नु होला, गिरी बन्धु टी स्टेटको मुख्य लगानीकर्ताको साख्यै ज्वाइँ उहाँ होइन। यो कुरो पनि तपाईँको मिडियाबाट मैले भनिदिनुपर्छ, किनभने मैले तथ्य बुझेको छु। मेरो दुर्गा प्रसाईजीसँग कुनै दुर्भावना छैन, उहाँ क्यान्सर सर्भाइभर हुनुहुन्छ, उहाँलाई निको होस्, राम्रो होस्। अब यो गर्नुपर्नेमा नेकपा एमालेका बलिया बहादुर कार्यकर्ताहरूले तातो रगतमा गएर कालो मुसो दल दिए, त्यो दल नै हुँदैन थियो। यहाँबाट हामी चुक्यौँ। वास्तवमा त्यसो गर्ने होइन, वैचारिक प्रतिवाद गर्ने हो। हिजो ज्ञानेन्द्र साईजीमाथि अट्याक हुँदा पनि अट्याक त सानोतिनो भए हो, त्यसको भोल्युम बढाइयो, एक्जाजरेसन गरियो। त्यो विषयमा पनि मैले फरक मत राखेका थिएँ। खबरदार, म त गान्धीवादी मान्छे हो, यो मामिला बुद्धवादी मान्छे, कसैमाथि पनि हिंसा प्रयोग गर्नु हुँदैन। वैचारिक प्रतिकार गरौँ न, वैचारिक प्रतिरोध गरौँ न, तथ्य राखौँ न, फ्याक्ट फाइन्डिङ गरौँ न। अनि अर्को कुरो, तपाईँलाई अर्को मैले यहाँ देखाउनु पर्छ भिडियो, सायद मैले अहिले देखाएँ कि देखाइनँ, धेरै कुरा बोल्दाखेरि सिलसिला मेडिकल कलेजको यो सुनौँ। फोटोमा देखिन्छ है, फोटोमा देखिन्छ। यो मेसिन 28 करोडको मेसिन हो। 28 करोड अब यही एउटा मेसिनलाई अर्काको देशमा जान टिकट फ्री गरिदिन्छ पेट सिटी गर्नलाई। अहिले पूर्वाञ्चलको महँगो मध्ये बिआरसी हस्पिटललाई मानिन्छ। उहाँले ब्रान्डिङ त राम्रोसँग गर्नु हो, उहाँ मौकालाई यसरी सदुपयोग गर्नुहुन्छ कि धन्न नाफामा नगएर मात्रै हो। किङफिसर जस्तै, विजय माल्याको बियर जस्तै उहाँको बियरले फ्लप खायो। मार्सीको चर्चा हो, मार्सी बियरै बनाइदिनु भयो उहाँले, तर त्यो चल्न सकेन, किनभने उहाँमा व्यापारिक चरित्र छैन, अन्तर्मुखी व्यक्तित्व, चाणक्य नीति उहाँमा छैन। अब माडवारीको सवालमा उहाँले जे प्रश्न उठाउनु भयो, आधारभूत रूपमा हामीले 2 वर्ष अगाडि जुन कुरा उठाएका थियौँ त्यही कुरा उहाँले उठाउनु भयो। अखाद्य कुरा बेच्ने, डेट एक्सपायर चिज बेच्ने, भारत अस्ट्रेलियामा कुहिएका चामल नेपालमा ल्याएर ब्रान्डिङ गरेर बेच्ने, सिङ्गापुरमा डेट एक्सपायर भनेर डम्पिङ गरिएको चक्लेटलाई ल्याएर नेपालमा क्याडबरी चक्लेटको नाउँमा रोग फैलाउने गरी बेच्ने, अनेक 2 नम्बरी धन्दा गर्ने, 95% माडवारी समुदायको व्यक्तिको विषयमा आजभन्दा 2 वर्ष अगाडिदेखि हामीले मुख खोलेका थियौँ। सायद तपाईँकै मिडियामा पनि कति वक्ताहरूले स्पष्ट रूपमा भन्नुभएको थियो। अहिले त्यो कुरालाई उहाँले क्यास गर्नु हो, उहाँले राजनीतिक हतियार बनाउनु भएको छ। खोइ त अहिले उहाँले यी विरुद्ध सडक तताउने अथवा ब्याङ्किङ लोन विरुद्ध, ब्याङ्कको लुट खसोट विरुद्ध आन्दोलन गर्छु भनेर ऊ खेम गौतमजीहरूलाई कति खर्च गराउनु हो, कति उफ्रिए, कति के भए, बेचारा अहिले सबैको बेल्लीबाट भयो, हरिबिजोग भयो भन्नासाथ उहाँसँग नजिकबाट सङ्गत गर्नेहरू के भन्छन् भने उहाँमा राजा बन्ने प्रवृत्ति छ। उहाँले त अब निजी आर्मी नै बनाए जस्तो आफ्ना सेक्युरिटी गार्डहरू त्यहाँभित्र कर्मचारीहरूलाई अस्ति स्यालुटै गराउनु भयो र पूर्व राजाले पनि त्यो गर्नुभएको थिएन। नारायण हिटिबा सयौँ थुङ फुल्का हामी भनेर आफैले आफैलाई स्यालुट खुवाउनु हो। यस्ता हास्यास्पद कुराहरू पनि देखिन्छ र उहाँ जस्तो व्यक्ति जसले नेपाली समाजको भावनाको दोहन गर्नुभएको छ र सबभन्दा ठुलो कुरो अहिले उहाँको आरएसएसका मान्छेहरूसँग अन्तरङ्ग सम्बन्ध छ भनेर भन्छन्। भारतीय जनता पार्टीको धार्मिक सङ्गठनसँग उहाँको सम्बन्ध छ भन्छन् र त्यही कारण गोदी मिडियाका प्रचारबाट उहाँ प्रभावित भएर फेक न्युजलाई उहाँले ब्यानर बनाएर अगाडि बढाइरहनु भएको छ। यसको मतलब के, हामी एमाले जनहरू सबै सज्जन भयौँ, साधु भयौँ, इमान्दार भयौँ, अब हामीले केही गर्नु नपर्ने, अब हामी सच्चिनु नपर्ने, अब हामी रूपान्तरणको कुनै गुन्जाइसतिर जानै नपर्ने, हामी एकदम स्फटिक, हामीले भन्नासाथ जनताले अब हाम्रो 2/3 दिइहाल्ने, जनता हाम्रा लाचार छाया हुन्, दास हुन्, दासानुदास हनुमान दास हुन्, होइनन्। गम्भीर आत्मसमीक्षा गर्छु र आजको तपाईँको कार्यक्रमबाट भन्छु, नेकपा एमाले यस्तो अवस्थामा पुगेको छ। नेकपा एमाले मात्रै होइन, अरू पार्टीको पनि कुरा छ। नेपाली काङ्ग्रेसको चिन्ता काङ्ग्रेसका जनहरूले गरून्, अरू पार्टीको चिन्ता अरू पार्टीले गरून्। कमसेकम नेकपा एमालेको सङ्गठित सदस्यको हैसियतले म यो कुरा हिम्मतका साथ भन्छु, लोभानी पापानी केही पनि छैन, लोभ पनि छैन, डर पनि छैन, एक कप चिया पनि सित्तै खाएको छैन, बरु लेबी तिरिएको छ। म स्पष्ट रूपमा भन्छु कि अब नेता होइन पार्टी बचाउनु पर्यो। यदि कोही नेताको आचरण बिग्रिएको छ र ऊ माथि तथ्य र प्रमाणसहित कारबाही हुन्छ भने त्यसमा हामीले नारा जुलुस गर्नुपर्ने जरुरी छैन। जननेता कमरेड मदन भण्डारीले भन्नुभएको थियो, पार्टी देश, पार्टीभन्दा देश ठुलो र मानवता सर्वोपरि हुन्छ र कुनै तन्त्रभन्दा पनि ठुलो देश हो। देश बचाउन आवश्यक पर्छ भने जुनसुकै तन्त्रमा तपाईँले जोखिम मोल्न सक्नुहुन्छ, यो ठुलो कुरो भएन। तर आजको प्रमुख सरकार भनेको नेकपा एमाले रूपी पवित्र संस्था बचाउनुपर्छ। अब हामीले के भनेर जवाफ दिने भने पार्टी अफिस माडवारीको हेडक्वार्टर जस्तो देखिन्छ,
100वटा गाडी जुनसुकै पार्टीमा जानुहोस् 100वटा सफिस्टिकेटेड गाडी त्यहाँ जम्मा हुन्छ। ती नेताहरू हिजो म जस्तो कुनै मध्यमवर्गीय मान्छे पनि होइनन्, तपाईँ जस्तो जमिन भएका मान्छे पनि होइनन्, सुकुम्बासी थिए, कोही के थिए, अहिले करोडौँपति छन्, लगानी छ ठाउँ ठाउँमा। तिनको डिफेन्स हामीले गर्नुपर्ने, तिनलाई कारबाही भयो भने हामी आन्दोलन केही पनि गर्दैनौँ। अब नेकपा एमाले सायद माओ त्से-तुङ यति दूरदर्शी नेता रहेछन् नि सर। आज मैले बुझेँ, अन्तिममा म भन्दैछु, पश्चिम बङ्गालमा कम्युनिस्ट पार्टी हेर्दै सिद्धियो। ज्योति बसु जस्तो विद्वत व्यक्ति, अक्सफोर्डको ग्रेजुएट र आफ्नो समयको बहुत राम्रो ओरेटर र कुबुद्धिले गर्दा हरिकिशन सिंह सुरजितजी पछि रुनुभयो अरे। प्रकाश करात जस्ता मान्छेको कारण एसडी देवेगौडाको पालामा प्रधानमन्त्री बन्ने रोलक्रम आउँदा पनि भारतीय कम्युनिस्टहरूको ढिँडीढिप्पीको कारण र उहाँको व्यक्तिगत ईर्ष्याको कारण उहाँ प्रधानमन्त्री बन्न पाउनु भएन अल्पमतको सरकारको। हो, तिनै ज्योति बसु पछि अन्तिममा रोएर बसेकी बसेनन्। सोभियत युनियनको जस्तो पार्टी स्ट्रङ संसारमा कहाँ थियो? करोडौँ सदस्य थिए। के भयो हेर्दै बर्लिनको पर्खाल जस्तै सोभियत युनियन पनि ढल्दियो, तपाईँलाई थाहा छँदैछ। अब चीन कसरी बाँच्यो यसको चाहिँ जडमा जानुपर्छ। जब त्यहाँ 1949 क्रान्ति भयो, च्याङ्काई सेकवा लखटे, चीन बच्यो, गणतन्त्र जनवादी गणतन्त्रको जग हाल्नुभयो माओ त्से-तुङले। माओ त्से-तुङ 2-3 वर्षभन्दा बढी सत्तामा रहनु भएन, उहाँलाई छिट्टै वैराग्य पलायो। सत्ता भने साधारण कुरा हो भन्ने उहाँलाई लाग्यो। त्यही भएर उहाँले भन्नुभयो स्टेट्स पावर कम्स फ्रम ब्यारल अफ द गन। बन्दुकको नालबाट सत्ता उदाएको हो, तर यसलाई टिकाउन अब जनताको सत्ताबाट अनुमोदित हुनुपर्छ। उहाँको मत यो थियो र उहाँले के गरिदिनु भयो भने आफूलाई पनि निट एन्ड क्लिन राख्नुभयो। र जब लिउ साओची लगायतका राष्ट्रपति सहितका व्यक्तिहरू त्यहाँ नवधनाढ्य हुन थाले, भित्रभित्रै पैसा कमाउन थालिसकेपछि उहाँले बमवार्ड दि बुर्जुवाज हेडक्वार्टर भन्ने नीति ल्याउनु भयो। अर्थात् पार्टीको बुर्जुवाकरण भयो। जो मान्छे लुटेर धनी भएको छ, जो रहस्यमय तरिकाले धनी भएको छ, जो मान्छे क्रोनी क्यापिटलिजममा हुर्किएको छ, त्यसको कठालो समाओ भन्नुभयो। अलिकति हिंसा पनि प्रयोग भयो, किनभने त्यहाँ त बन्दुक बोकेर लडाइँ लडेर आएका कार्यकर्ताहरूले के अब गीता बाइबल कुरान पुराण पढ्दैनथे, बुद्धवादी थिएनन्। त्यसकारण त्यहाँ माओ त्से-तुङले 10 वर्षभित्र भ्रष्टाचारीमाथि नियन्त्रण पाउनुभयो, चीन बचाउनु भयो। बिचमा अलिकति गडबड भयो, देङ स्याओपिङ पछि ग्याप भयो, अब अलिकति नयाँ पुँजीपति वर्ग हुर्कियो। अहिले भ्लादिमिर पुटिनले के गरिदिनु भन्दा सी जिनपिङले जीरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, उहाँले त्यो नीति लागू गरेर चीनलाई बचाउनु भएको छ, भ्रष्टाचार मुक्त बनाउनु भएको छ। र भ्लादिमिर पुटिनले सायद यो कुरा ठिकै भनेका छन् कि सोभियत युनियनको विघटन इतिहासको सबभन्दा ठुलो भू राजनीतिक गल्ती हो। अब तपाईँले अर्को दुर्गा प्रसाईजीको पत्याउनै नसकिने उटपट्याङ प्रश्नको जवाब एकचोटि तपाईँ तातो बहस भएर हेरिदिनुहोस् न, त्यो फुल भिडियो हेर्नु होला। उहाँले ठुलो प्रचार गर्नुभयो, मलाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सम्मानका साथ बोलाएको छ आफ्नो देशमा भन्नुभयो। हो, यो कुरा त तपाईँलाई थाहा छ, तपाईँकै कार्यक्रममा मैले सायद भिडियोसहित बोलेको छु। ए बाबा, मैले यही प्रश्न सोधेँ उहाँमा, फेरि यो दुस्साहसमा एकदमै ओभर कन्फिडेन्ट देख्दा म छक्क परेँ। के भन्नुभयो? होइन, एक दिन तपाईँहरूले फोटो हेर्न पाउनुहुन्छ, सबै हेर्न पाउनुहुन्छ। मैले उहाँलाई सोधेँ, नेपालको तत्कालीन प्रधानमन्त्री, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको समिटमा भ्लादिमिर पुटिन पनि गोवामा आउनुभएको थियो। सी जिनपिङसँग त मोदीसँगै एउटा कोठामा भेटेको कुरा तस्बिर सार्वजनिक भइगयो। अब उहाँको फेरि अब कम्युनिस्ट पार्टीका नेतालाई मोरलेस भेटिरहेको हुन्छन्। भ्लादिमिर पुटिनलाई भेट्न कसले कति लिटर पसिना बगाउनु पर्यो, साइड लाइनमा 5 मिनट भेटघाट, दुर्लभ भेटघाटलाई उनीहरूले सेल्फी खिचेर सन्तुष्ट हुनु पर्यो। त्यस्तो विश्व राजनेता जस्ता अमेरिका, युरोपियन युनियन, चीन लगायत इजरायल मामिलामा टेन्सन लिनु छ। अब बिचरा दुर्गा प्रसाई, झापातिरबाट बकबक गर्ने दुर्गा प्रसाईलाई अनि सी जिनपिङ विश्व राजनेताको स्तरमा फाइनान्सियल त्यत्रो उनीहरूले तरक्की गरेका छन् र आर्थिक महाशक्ति चीनको राष्ट्रपति सी जिनपिङ र आणविक महाशक्ति रुसको राष्ट्रपति भ्लादिमिर पुटिनले भेट्न खोजे भनेर उहाँले प्रचार गरिदिँदा पत्याइदिनेदेखि दया लाग्छ। हामी यस्तै छौँ, हामी यस्तै त हो नि ब्रो भन्नुपर्ने अवस्था आएको छ। र यो देशको नेताको रूपमा भोलि
यस्तै अवस्था रहने हो भने यस्तै मान्छेलाई कसैले विश्वास गर्यो भने आश्चर्य नमाने हुन्छ। तर मलाई जसमा लाग्छ जनता अब धेरै अल्मलिँदैनन्, किनभने नयाँ जोगीको यो चालबाजी जनताले छिट्टै बुझेका छन्। र स्पष्ट कुरा के हो भने दुर्गा प्रसाईजीसँग न राष्ट्रिय चिन्तन छ, न बौद्धिकता छ, न सोच छ। उहाँमा छ त उत्पात महत्त्वाकांक्षा, राजसी चरित्र, धनी हुने प्रबल महत्त्वाकांक्षा, नोट छाप्ने इच्छा र सत्तामा पुग्ने इच्छा। यस्तो इच्छा गरेका मान्छेहरूको अन्तिम गन्तव्य भनेको तपाईँको प्रचण्ड पत्नी हो। नागरिकता नभएको केटीले म नासा गरेर आएँ भन्दा त पत्याइन्छ नेपाली। अब दुर्गा प्रसाद जतिको अब 8 करोडको गाडी चढ्ने होइन, तपाईँको मर्सिडिजको लेटेस्ट यो सब त्यो गाडीको दाम पनि निकै बढाइएको रहेछ है, अलिक बढाइ चढाइ, उहाँको जे कुराको पनि बढाइ चढाइ हुन्छ। गाडी चाहिँ 1.5 करोडको 2 करोडसम्मको होला। अब तर उहाँले 8 करोड भनेपछि हामीले नि 8 करोडै भन्नुभयो नि। करोड भनिदिनुहुन्छ उहाँ फेरि। हस् पुणे सर, थ्याङ्क यू भेरी मच। ल धेरै धेरै धन्यवाद।